नमस्कार सम्पूर्णमा म ट्रिएसआर ब्लग्सबाट सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज म फेरि पनि अर्को रेसिपी लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म केराउ र आलुको रेसिपी लिएर आएको छु। यसको लागि चाहिने सामग्रीहरू आलु, केराउ, यो चाहिँ गाउँको लोकल केराउ हो, टमाटर, प्याज, लसुन अनि खुर्सानी आवश्यकता पर्दछ। अनि यो त सामान्य घरमा चाहिने मसलाहरू हो, यो पनि चाहिन्छ। ल पकाउन सुरु गरौँ है त। अब यहाँ चाहिँ मैले ग्यासमा कुकर बसालेछु। कुकरमा चाहिँ तेल राखेर तेल तताउँदैछु। अनि तेल तातेपछि जिरा राखेँ। जिरालाई फुटेपछि रातो रातो भइसकेपछि चाहिँ प्याज राखिदिन्छु। सबैको पकाउने तरिका छुट्टै छुट्टै हुन्छ क्या, फेरि छ्या कस्तो मिठो नमिठो गरेर पकाएको भन्नु होला। अनि मैले भर्खर राखेँ त्यो लसुन हो, मैले त्यहाँ कति छिट्टै भएछ क्या। लसुन र प्याज चाहिँ सँगसँगै राख्दैछु। अनि प्याजलाई रातो रातो भएर भुतिनसम्म केराउलाई भुट्छु, किनभने केराउ अलिकति साह्रो हुन्छ, आलु त बरु छिट्टै नै प्लात्त पर्छ। त्यही भएर पहिला चाहिँ म केराउलाई भुट्छु। अनि त्यसपछि यसमा लसुन राखेँ मैले, बेसार राखेँ मैले। अनि बेसारलाई पनि राम्रोसँग चलाएर एकछिन भुट्छु। यहाँबाट हेर्दा चाहिँ बेसार अलिकति धेरै नै देखिरहेछ, तर ठिकै हुन्छ, पानी हाल्नुपर्छ अहिले, त्यसले गर्दाखेरि ठिकै हुन्छ। अनि अहिले चाहिँ आलु राखेँ। एकछिन भुटेपछि त्यो केराउलाई एकछिन भुटेपछि आलु राखेर भुट्दैछु। अनि आलु राखेपछि चाहिँ एकछिन ढाक्दै पकाउँदै गर्छु म, ग्यास सानो गरेर। अनि ढाक्दै पकाउँदै गर्छु एकछिन। अनि अहिले चाहिँ टमाटर राखेँ अनि खुर्सानी पनि राखेँ, काटेर राखेको हरियो खुर्सानी। अनि त्यसपछि गरम मसला राखेँ मैले। जिरा र धनियाँको ढुलो चाहिँ राख्दैन, किनभने पहिला नै मैले जिरा र धनियाँ फुराइसकेको छु, त्यही भएर। अनि यसलाई पनि मैले छोप्दै पकाउँदै गर्छु एकछिन। यहाँ मैले स्किप गरेर छिटछिटो भएछ, तर छिटछिटो चाहिँ होइन, एकछिन भुट्न दिने अनि फेरि ढाक्ने अनि फेरि ढाकेर एकछिन भुटेर अनि फेरि ढाकेर अनि फेरि भुट्छु। त्यहाँ स्किप गर्दाखेरि छिटछिटो भएछ, तर पाक्न चाहिँ टाइम नै लाग्छ यो गेडागुडीलाई। अनि अहिले चाहिँ म सिटी लगाउने हो यसलाई, त्यही भएर पानी राखेँ। पानी भने अलिकति बढी नै राख्नुपर्छ पानीलाई, किनभने पछि सिटी लगाइसकेपछि त सिटी त्यत्रो पकाउनुपर्छ। चार सिटीसम्म पकाउँछु मैले, चार सिटीसम्म त पानी घटेर तल पुगेको हुन्छ। अनि अलिअलि लेडो भएको चाहिँ मनपर्छ मलाई, त्यही भएर चाहिँ अलिकति पानी राखेर गरेछु। अनि अलि पाकिसक्यो अनि मैले भर्खर चम्चाले चेक गरेको, हावा गयो कि गएन भनेर। अनि हाम्रो तरकारी चाहिँ पाकेर रेडी भइसकेको छ गाइज। अनि म हजुरहरूलाई सर्भ गरेर देखाइदिन्छु है। अनि होटलहरूले यस्तै त खान्थ्यौँ हामीले पहिला पहिला, आलु र केराउको चनाको तरकारी।
अनि यसमा चाहिँ मैले धनियाँ राखेँ अनि माथिबाट प्याजहरूलाई पनि अलिकति राखिदिन्छु अनि त्यसपछि पिरो त तरकारी पिरै छ तर खुर्सानी पनि राख्दैछु सजावटको लागि म धेरै नै पिरो खान्छु हजुरहरूलाई पनि यसरी खानुहोला अनि अहिले चाहिँ मैले खानासाना खाएर यहाँ किचन सफा गर्दैछु आज चाहिँ मैले डिप क्लिनिङ गर्ने भनेर गर्दैछु नर्मल्ली त बिहान र बेलुका गरेर दिनको दुई चोटि सफा गरिन्छ यो किचनलाई तर महिनाको दुई चोटि तिन चोटि चाहिँ डिप क्लिनिङ गर्छु अनि त्यसपछि हजुरले मेरो परिकार त देख्नुभयो होला सिम्पल परिकार मैले आज केरौरा आलुको तरकारी बनाएको अनि हजुरहरूले कसरी बनाउनुहुन्छ मैले चाहिँ कहिले कसरी बनाउँछु कहिले चाहिँ कुकरमा त्यसै भक्कै आलु र केरौला राखेर अनि त्यसमा सिटी लगाइदिन्छु र अनि पछि जान्छु अनि कहिले चाहिँ पहिल्यै झानेर अनि त्यसपछि भुटेर अनि पकाउँछु अनि कहिले चाहिँ कराईमा आलु सालु पहिला केरौलालाई भुटेर अनि त्यसपछि आलुलाई भुटेर त्यसरी अलिअलि ग्रेभी बनाएर खान्छु आज चाहिँ मैले पहिला नै कुकरमा झानेर अनि त्यसपछि एकछिन केरौलाई र आलुलाई भुटेर पकाएको छु हजुरले देखिहाल्नुभयो होला हजुरहरूले कसरी पकाउनुहुन्छ कसरी पकाउनुहुन्छ कमेन्ट गर्नु होला है अनि यहाँ चाहिँ मैले आज नर्मल्ली भाँडामा नै साबुनले त्यो भित्तालाई टाइललाई घोटेर अनि त्यसपछि सफा गर्दैछु अनि सफा गरेर भ्याएँ अहिले चाहिँ अनि त्यसपछि यहाँ भाँडासाँडा पनि माझ्न थियो अनि माझ्दैछु आज के भयो त सबै भाँडासाँडा माझेको पनि देखाएको छ भन्नु होला आज चाहिँ हल्का काम गरेको नि देखाउन मन लाग्यो क्या कति खालि खाएको मात्रै देखाउने यहाँनिर कमेन्ट पनि आयो त्यही भएर आज चाहिँ काम गरेको हल्का फुल्का काम गरेको किचनको काम गरेको है घरभरिको काम गरेको त होइन किचनको काम गरेको चाहिँ देखाएको छु अनि यहाँ चाहिँ हाम्रो भाडा माने ठाउँ सानो हो के बाहिर माझिन्छ गरेर भाडाहरू त खालि आज चाहिँ यहाँ पानी परेछ माथि बाहिर ठुलो पानी परेर त्यही भएर भित्र माझ्न लगाएको गरे यहाँ फेरि भाडा माझ्ने त्यो पेसर नै सानो छ कस्तो झ्याउ के भित्र माझ्नलाई फेरि पानी सबै भुइँमा हान्छ कपडाभरि हुन्छ नमस्ते साथीहरू स्वागत छ हजुरहरूलाई मेरो किचनमा औषधि किचनमै हुन्छ किचनमा त भन्नु पर्ने है अनि मैले भर्खर खानासाना खाएर यहाँ माथिको माथि सफा गरेँ आज चाहिँ हल्का डिप क्लिनिङ जस्तै गरेको अनि मैले त्यो के भन्छ अरे डिब्बावाला साबुन हुन्छ नि त्यो चाहिँ सकेर अनि मैले यो चुइकमको डब्बामा राखेको थिएँ अहिले चाहिँ यो मेरो यो भन्नुहुन्छ यो फेरि उस गर्नु किनेको थिएँ मैले के सामानहरू राख्नुहुन्छ भनेर भैयाकोबाट राखेको थिएँ 40 रुपियाँमा यो यत्तिकै बसेछ यो यत्तिकै राख्नुभन्दा तपाईँहरू मैले भाँडा पनि साबुन राख्दैछु राम्रो होला भनेर साबुन राख्दैछु अब चाहिँ यसमा राख्छु साबुन यो चाहिँ फालिदिन्छु फालिदिनु पर्ला अनि खास गरी त हाम्रो चाहिँ भाँडा माझ्ने बाहिर हो क्या यहाँभित्र माझ्दैनौँ त्यो अलिअलि गिलास सिलास माझ्ने मात्रै हो यहाँ तरकारी सरकारी पखाल्ने मात्रै हो खालि बाहिर बाहिर नै हो माझ्नु त अनि बाहिर फेरि ठुलो पानी परेछ त्यही भएर बाहिर माझ्न सकेन त्यही भएर यहीँ राखेँ अनि त्यसपछि त्यो पानी यो भाँडा माझ माझेर यसरी ऱ्याक हुन्छ नि त्यो ऱ्याक चाहिएको थियो मलाई अस्ति नै पहिला पहिला खासै वास्तै भएन किनभने बाहिर पनि माझिन्छ नि त बाहिर त के अरे उस हुन्छ बाहिर त बाटामा राखिन्छ भाँडासाँडा माझेर बाटामा राखिन्छ अनि यस्तो चाहिँदो रहेछ क्या खास गरी त्यो पानी आउँदाखेरि भित्र माझिन्छ नि त हामीले अनि भित्र माझ्दाखेरि त सबै यहाँ पानी पानी हुँदो रहेछ त्यही भएर मलाई ऱ्याक चाहिएको थियो अनि अनलाइन सपिङ गर्ने भन्दै अनलाइनमा देखाएको थियो क्या त्यो के यहीँ नेपालकै बागलुङको के भन्ने सपिङ उसमा देखेको थिएँ मैले अर्डर गर्छु भनेर म्यासेज लेखेको ठ्याक्क भ्याइयो रहेछ फेरि त्यही भएर गरेन अनि बजारतिर नि गएको होला खासै वास्तै हुन्न किनभने खालि बाहिर माझ्छु कि त्यही भएर दिने वास्तै हुन्न कि अनि फेरि आज फेरि यस्तो पानी पऱ्यो अनि भित्र माझ्न पऱ्यो भित्र माझ्दाखेरि फेरि यहाँ यस्तो राख्नु पऱ्यो त्यही भएर फेरि त्यो भाँडाको ज्याकको आवश्यकता परेछ मलाई अनि पानी परिरहेको छ खासै भ्लग राम्रो त कहिले हुन्छ र
अनि खै होला जस्तो छैन त्यही पनि अलिअलि टुटे फुटे भानी जोड्ने भ्लग गर्ने कोसिस गर्दैछु अन्तसम्म हेरेर साथ दिनुहोला अनि त्यसपछि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई साथ दिनुहोला भन्न चाहन्छु अनि अब यहाँ त माटी त भइसक्यो अरे अब भुइँको पोचा लाउन बढाल्न पोचा लाउन बाँकी छ म चाहिँ त्यो गर्छु अब त्यो माथिको किचन सफा गरेको अनि फोहोर जति सबै भुइँभरि छ अनि यहाँ मैले बढाल्दै पोचा लाउँदैछु हाम्रो पोचा चाहिँ यहाँ बिहान बेलुका अनि दिउँसो पनि लगाइन्छ ल अब सबै मिलाइसकेँ यो चाहिँ अहिले पानी तरेपछि बल्ल मिलाउँछु यहाँ मिलाइसकेँ सबै अब चाहिँ म नुहाएर आउँछु म फोहोरी भयो धेरै नुहाएर आउँछु है नुहाएर आएँ बाहिर पानी परेर यहाँ भडाङमा सुकाएको कपडा पसलमा जान पर्यो मटर इन्डाले लाएको खुर्सानीहरू डल्ले खुर्सानीहरू अनि यो फेरि उसो के भन्छ अरे पटेना अनि यो कालो भेन्टा पिनालु पनि छ त्यो सेल्टुङ हो कि के हो त्यो चाहिँ अनि चिप्ले भेन्टा यो चाहिँ चिप्ले भेन्टाको रुख हो यहाँ फोलिराखेको छ अझै हिजो नि टिपेर खाएको फोलिरहेछ अझै अनि यो मकै हाम्रो अनि पछाडि नि उसहरू त खुर्सानीहरू त लानुभएको यस्तो शीतल मौसम गरे हो कि यति आनन्द छ कि है आजको दिन घाम पनि लागेको छैन अघि दिउँसोसम्म पानी परेको थियो अहिले फेरि पानी बन्द भएछ खतरा शीतल गरेछ हावा चलेछ सरसर अब चाहिँ मैले खाजा बनाउन आएको खाजा त के बनाउने है बोल्दा बोल्दै उताको अङ्कल आउनुभएको कि त्यही भएर लाज लाग्यो मलाई फेरि अङ्कलको अगाडि बोल्न अनि खोइ खाजा त के बनाउने हो म त आज नै भात भुटेर खान्छु होला आउ कपाल नि भात भुटेर खानु पऱ्यो के अरे यो बिहानको भात रहेछ अनि त्यसलाई फ्राइड राइस के त्यस्तो के हालेर गराउँछ नि सिमी अनि सिमला मिर्च अनि खै अनि त्यसपछि के भन्छ अरे गाजर के राखेर बनाउँछ नि फ्राइड राइस तर मसँग त्यो केही पनि छैन सिमी त छ बारीमा छ टिप्न जान नै हिलो हिलो अलि भर्खर पानी बन्द भएको हिलो हिलो बारी त्यो म टिप्दिनँ सिम्पल फ्राइड राइस गराउनु पऱ्यो प्याज मात्रै हालेर बनाउँछु होला खाजा बनाउँछु ल है म चाहिँ भात खान लगाएको फ्राइड राइस फ्राइड राइस भन्नाले नि उ गरायो कि मैले त प्याज पनि हालिनँ बिहानको गेडागुडी पकाएको थिएँ कि त्यो के अरे केराउको र आलुको तरकारी बनाएको थिएँ अनि त्यसमा फेरि भात हालेर भुटेँ अनि त्यसमा चाहिँ माथि त यसरी उस छरिदिनु पर्ला भन्दै प्याज र खुर्सानी प्याज र खुर्सानी छर्दे फ्राइड राइस भइहाल्यो हाम्रो घरको फ्राइड राइस खान्छ है
साथीहरू हेर्नु न कस्तो झ्याउ लाग्ने कि बाहिरको आवाज यति आउन र हजुरहरूलाई डिस्टर्ब भयो सरी है गाइस, के गर्नु त नि अब आफ्नो यस्तै छ समस्या। भुटेको भातलाई त भन्छ नि फ्राइड राइस जसरी भुटे नि भयो। सबैले खाइसक्नु भयो मान्छे खानाको बेला लसुन निकाल्नु पर्ने चाहिँ मैले बिर्सेछु है। फेरि पानी चलाइसक्यो एकछिन बन्द गरिसक्यो पानी हालिसक्यो फेरि आकाशबाट घरमा आएको त कति हेरिदिनु भयो आज यस्तो आजको टेबल धमिला थियो सुन्नुभयो नि आवाज पानीको म एउटा चाहिँ झारिदिएँ साह्रो होला यो चिन्नु भयो है टिटेको होला एकदम बढी भएर तिन मिनट खाँदा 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 त्यसरी हुँदैछ क्या त्योबाट सुधार राखेको चार साल जति हुन्थ्यो होला हामीले काँचो पकाएको है सुधाको त दुई साल हुन्छ होला यो अनि हिजो सुकाएको फेरि काटेको हिजो त मजाले घाम लागेको थियो बेकाउ त पानी आएको थियो मजाले घाम लागेको थियो अनि आज पनि पानी पऱ्यो त्यो भएर सुकाउनु पाएन भोलि झन् फेरि घाम लाग्यो सुकाउनु पऱ्यो फेरि पानी लाग्छ म पाइदा बिर्सिसक्यो